आइफोनको लागि मद्दत माग्न गएको आइफोन दिलाइदिनु पर्यो शिवजी जस्तै मैले यहाँ नटाएँ यहाँनिर डलो शिवजी जय शिवजी भोलेनाथ जय खोइ त त्यो भाइ नै आएन अहिलेसम्म आम दिन सोधेको भाइलाई भाइ तिमी हो ठिक छ यता सुन काम चाहिँ के हो भने एउटा मान्छे छ त्यो मान्छेले चाहिँ कालो पानी लाछ मजा लाछ त्यसको चाहिँ त्यहाँनिर हुन चाहिँ मेरो खास कुरो चाहिँ के हो भने मेरो त्यहाँबाट पैसा लिनु थियो पैसा दिएको छैन त्यसले ठुलो बिजनेसम्यान हो त्यो पनि तर त्यो गरिब जसरी हिँड्छ होइन पैसा लिनु थियो त्यसमा आइफोन पनि छ आइफोन पनि तिमी लिऊ आइफोन तिमी लिऊ त्यसको चाहिँ पैसा चाहिँ तिमी म बाटोमा ल त्यो काम गर्छ ल ओके डिल डन ल भाइ कहाँनिर भेट्छ त्यसलाई त्यो भेट्छ भाइ त्यो लगाउने खेलतिर भेट्छ ल चौकतिर ल भाइ कल गर नि त गएर आइफोनको लागि जे पनि गर्न तयार मोबाइल पनि चोर्यो के दस लाग्यो मर्यो मर्यो आइफोन पाएकोमा टिकटक कमेडी डान्स टिकटक बनाउन केटा टिकटक बनाउन त्यो बनाउन ल ल सबजना भाइरल भइरहेको छ होइन हामी कन्डवाला डान्स हालेर भाइरल हामी पारा देखाइदिन्छौँ जम्मै जाउँ खै सजिलो कुन गरेर गीत एउटा यही गीत है त त्यो पाँपावा लाग्ने होइन अनि त्यसमा एडिट गरेर बनाउने नि त हुँदैन ठिक छ ल अलिकति यहाँनिरै ठक्क यस्तो भाइरल ल भाइरल भाइरल सामान लिन गएको काम भयो भाइ सबै ठिकठाक भयो ल केही उयो त भएन नि डरमा भएन नि त्यसलाई एक सरमै मैले हामीले घर ल्याएँ त्यो मेरो माल तपाईँले ल के भन्नु फोन गराए त ल म जान्छु ल अर्को कामलाई पनि तिमीलाई फोन गर्छु मलाई